हामीलाई विकल्पै दिएन के हामीलाई अब गाह्रो बनायो के अब दुई गतिको विकल्प दिन्छु भनेको थियो तपाईसँग कुनै टेलिफोन सम्पर्क केही छैन अहिले केही छैन हामीलाई अनि तपाईलाई तपाईहरु नबाँच्छौ भनेर कुरा आइसकेपछि तपाईलाई दिएर तपाईले हामी दिनदेखि खाना पाइदैन भोलि डिप्टीमा खाना बनाएर ल्याउनु म पनि किन गर्नुहोस् खाना हामी जान्छौ म आफै हल्लाउँछु सब जान जान्छ हैन तिमीहरु सबै जाने हामी सबै जाने हो अन्त सबै जाने हामीलाई प्लेटमा चाहिन्छ भात हामी यसरी खादैनम हामी प्लेटमा भात खान्छौ अब ठीक छ ल्यामला भोलि चाहिँ मान्छेका विकल्प केही भएन हामी जान्छौ न हामी जान्छौ हामी जान्छौ हामी जान्छौ अनि महानगरपालिकाले त तपाईलाई काम दिन्छु भनेर कुरा गरेछ खै त काम खै दिएको काम खै त हामीलाई काम हामीले काम दिएन काम भयो के थियो के गरेर काम गर्नुपर्छ भोलि त्यसपछि तपाई 10 बजे जानुहुन्छ त महानगरपालिकामा जान्छौ जान्छौ हामीले काम दिन्छ भनेर भनेछ हैन तपाईहरु जानुस् एक पल हेर्नुस् त्यसै हामी जान्छौ हामीले फार्म पनि भर्ने काम हामी हात थापेर कोसेर हामी काम थियो तर त हामी प्लेटमै भात खान्छौँ हामी जान्छौँ हामी प्लेटमै पनि लड्नु कोही पनि छोडिन छैन हामीले भोलि रान प्लेटमा ल्याउँछौ के भयो भने लड्नु हुन्छ हामी लड्न तयार छौँ कोही पनि कोहीसँग डराउँदैन भने हामी यी भात हामी प्लेटमा खान्छौँ भने दिदी भोलि हामीले प्लेटमै ल्याउन आउँछौँ तपाईँहरू खुसी हुनुहुन्छ नि होइन हामी भोलि आज हामी आज यसरी खाना खाँदैनौँ हामी प्लेटमै बसेर मजाले आफ्नो पेट भरि बस्छ अनि यो खाना हामी समाजले पनि खेनौँ कि खानाको अपमान हुन्छ समाजको मात्र यो खानाले भोकको कुनै विकल्प दिँदैन यो खानाले कतिजना म एउटा कुरा भन्छु है खास के भएको हो भन्दाखेरि तपाईँहरू यसरी बसेर खाँदा चाहिँ महानगरको बिजेत भयो अरे तपाईँलाई बसेर खाँदा कुनै बिजेत भएको छ राख्नु छैन है तपाईँलाई लाज लाग्छ तपाईँलाई लाज लागेन खाँदा तर देख्ने मान्छेलाई लाज लाग्यो अरे के यस्तो पनि हो क्या उहाँहरू फाइभ स्टार होटेलभित्र बस्दा उहाँहरूलाई कोरोना लागिरहेछ कोरोना लागेर फाइभ स्टार होटेलभित्र बसेर आइसियुमा बस्नुहुन्छ भेन्टिलेटर लिएर बस्नुहुन्छ यहाँ रोडमा हामी बसेर खाना खाइरहेछौँ हामी हामीलाई त केही भएको छैन हामीलाई कोरोना छैन त उनीहरूलाई चाहिँ किन लाग्यो कोरोना अनि हाम्रो 800 जना हामी बसेर खानेलाई लाज नलाग्ने तिनीहरूलाई केको लाज किन लाने केको लाज खानेलाई लाज होइन देख्ने लाज हो कि त्यसैलाई मुख छोपेर हिँड भनेर भनिदिनु त्यसो भए हामीले भोलि खाना लिएर आउँछौँ तपाईँहरू लड्नु पऱ्यो भने लड्नुहुन्छ अवश्य लड्छ हामी जहाँ जानु पऱ्यो भने जान्छौँ हामी भएको जति सबैजना नाइट भएको जति सबैजना को को छ तिम्रो साथीभाइहरू भनेर मसँग अनुरोध गर्थ्यो अनि तर केबुली सरकारले त अनुरोध गरेन मसँग तैपनि कार्यकर्ताहरू हुन्छ नि कार्यकर्ताहरूले के गर्थ्यो लौ भाइ यस्तो गरेर भोट हालौँ मैले के गर्थ्यो यो रत्नबाराको दिदीबहिनी दाजुभाइहरूलाई नाइट त छा छैन नाइट त छ भोट हालौँ न यो पार्टीलाई एमालेलाई भोट हालौँ न माओवादीलाई भोट हालौँ न भनेर चाहिँ त्यतिसम्म चाहिँ आह्वान उठाएर
अहिले चाहिँ यही जनतालाई मारेर खोज्ने त यो सरकार त अलिकति मेरो लागिमा चाहिँ मैले यसो देख्दा देख्दा चाहिँ मेरो लागि मात्रै हो कि न जनताको लागि पनि हो खासै राम्रो त नेत जस्तो लागेन अर्को पालि चाहिँ चुनाव उठ्दैन अर्को पालिमा भोट चाहिँदैन के हो सरकार यस्तो हुन्छ देशमा कहिले पनि यस्तो हुनु हुँदैन सबै आफ्नो जनता हो यिनीहरूलाई मर्न दिनु हुँदैन यो ठाउँमा धुलो धुवा भएको छ भने अन्त ठाउँमा अलिक ठिक ठाउँमा चाहिँ ल यो ठाउँमा चाहिँ राखिदिनु पऱ्यो यिनीहरूलाई चाहिँ खाना खुवाउने व्यवस्था यो ठाउँ भनेर त गरिदिनु न सरकार के हो यो हामीलाई भोक लाग्यो सरकार भन्नु कति भोक लागिरहेको हुन्छ कतिपय चाहिँ अब रोजगार गुमाएको छ कतिपयको रोजगार छैन अब बेरोजगार बारेले हिँडिरहेको छ महानगरपालिकाले काम दिन्छु भनेर अस्ति भनेको थियो अनि म एउटा अपङ्ग व्यक्ति छु अहिलेसम्म कुनै काम मिलेको छैन म डाइभिङ सिकेको छु त्यत्रो चाहिँ 30-40 हजार लगानी गरेर डाइभिङ सिक्यो यातायातमा जाँदाखेरि के भयो हात आम्लो बुढी आम्लो नभएको मान्छेलाई लाइसेन्स पाउँदैन भन्थे तर लाइसेन्स किन आफ्नो दिमागलाई दिने होइन त्यो हात आम्लो आम्लो हेर्ने हो विदेशमा चाहिँ हेर्नु मलेसियामा हेर्नु मलेसियामा चाहिँ दुईटै घोडा नभएको मान्छेले खुट्टै नभएको मान्छेले गाडी चलाएर चाहिँ स्कर्पियो चलाएर हिँडिरहेछ मेरो एउटा कान्छी आम्लोले मैले स्क्रिन तानेर कस्तो हाइवे रोडमा म गाडी कुदाइदिन्छु त्यस्तो दिँदा पनि मलाई हुँदैन हुँदैन फर्म भर्न मिल्दैन तर मैले फर्म भर्न पाएन मैले लाइसेन्स लिन पाएन मैले काम गर्न पाएन म बेरोजगार छु म यत्तिकै हिँडिरहेको छु तर लाइसेन्स मात्रै पाएको भए त न कुनै दाया लाग्ने सवर लिँदा न ल काम गरेर खाऊ तिमीसँग एउटा हतियार रहेछौ तिमी गरेर खाल ल भनेर दिन्थ्यो कि म काम गरेर खान पाउँदो कि लाइसेन्सै नभएपछि त भोलि एउटा मान्छे माऱ्यो भने म जेल जाँदैन अनि तर म आफूसँग सिप त छ सिप सिप भएर के भने सिपै खेर गइरहेछ मेरो त्यही भएर यसरी खानु पर्छ अनि म अहिले यो चौरमा आएर चाहिँ यो रत्नबाराको चौरमा आएर बसाएर भित्र आएर धुलो धुवामा म खाना खुवाए खाना खाएर चाहिँ लगभग भइसक्यो 7-8 महिना बितिसक्यो मेरो अनि यस्तो हुँदा पनि आजको दिन चाहिँ ल खाना खुवाउन पाउँदैन मैले के गरेको थियो म एउटा म मकवानपुर जिल्लामा हो मकवानपुर जिल्लामा चाहिँ ल है भाइ यो ठाउँमा चाहिँ भोट हाल्ने बेलामा जनताहरूलाई आफ्नो साथीभाइले यो ठाउँमा भोट हाल सिकाउ है भन्थ्यो मैले हुन्छ भनेर म एउटा अपङ्ग व्यक्ति हो मैले भनि मानिहाल्छु नि भनेर ल दिदी यो ठाउँमा हाल्नुपर्छ ल बहिनी यो ठाउँमा हाल्नुपर्छ ल अङ्कल ल दाजुभाइ भनेर फकाइ फकाइ चाहिँ त्यहीँ स्टेम हान्न लगाएर ढ्याङ लास्टमा जित्यो जितिसकेपछि के हेर्नु हो त आफूले कुर्सी मात्रै आफूलाई कुर्सी मात्रै हेर्नु भएको होइन सरकार त्यस्तो नगर्नुहोस् अर्को पालि पनि तपाईँले जित्नुहुन्छ अर्को पालि पनि जित्नुहुन्छ तपाईँले जनतालाई राम्रो सुरक्षित हिसाबले राख्नुहोस् अर्को पालि पनि जित्नुहुन्छ एउटा अपङ्ग मान्छेको आशीर्वाद पनि लिनुहोस् तपाईँले जान्नुहुन्छ भन्दै पनि बुझ्नुहुन्छ भन्दै पनि यदि लाइसेन्सको लागि पनि मलाई मात्रै होइन मलाई मात्रै समस्या होइन कतिपय दिमागवालाहरू मान्छेहरू छ तिनीहरूलाई रोजगार गरेर खाने भन्नेलाई ल गरी खा यदि सत्य मान्छेलाई जति लाग्छ कानुन तिमीलाई पनि लाग्छ कानुन भनेर छाप लगाएर त्यो लाइसेन्स अनि त्यसरी गर्छ खान्छ देशमा विकास बनिन्छ अनि हो त्यति चाहिँ ध्यान पुऱ्याउनु सरकार अब हामीले लास्टमा के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ भोलि हामीले खाना लिएर आउँछौँ बाइचान्स हामीलाई केही यति यताउता प्रब्लम आयो हामीलाई तर यो सरकारले मैले यो गरेको छु यस्तो हो भनेर म गरिदिन्छु जिम्मेवारीमा म छु म बसिदिन्छु सबजनालाई अगाडि बोल्न लगाइन्छ म बोल्ने मान्छे हो म हेरिरहने मान्छे हो ओलीलाई यहाँ रत्न बारकमा आएर भात बाँड्दै भनिदिनु यति भने चाहिँ सबभन्दा राम्रो हुन्थ्यो कि अरूले भात बाँडेको डाल आएको भए केपी शर्मा ओलीलाई आएर यहाँ रत्न बारकमा भात बाँड्दै यत्रो 400 जनालाई भनेर भन्नु 400-500 जना त्यत्तिकै भोको मर्दैन हामी खान्छौँ प्लेटमै खान्छौँ भात भोलि हामी भोलि आजबाट विस्थापित गर्ने भनेको छ त्यसो भए यो सरकारले आजैबाट चाहिँ दिनुभयो खाना खुवाउनु पर्थ्यो त खोइ त खुवाएको आज नै सरकारले चाहिँ व्यवस्था गर्नु पर्थ्यो यही जन्ता नभएको होइन म यो कुर्सीमा कसरी पुग्छ भनेर ध्यान लिनुपर्ने हो नि त यो जन्ता भएर म यो कुर्सीमा पुग्छौँ यो सरकारले जनता विभिन्न त्यसले न्युज खोज्छ र सरकारले रोक्छ भनेदेखि होइन अब त्यसैले आएर खुवाउँछ न त नि संस्थाले दिँदा पनि किन खुवाउँदै थिएन यो धनी मानिसले करोडपतिले मात्र भोट हालेर जितेको सरकार होइन नि त गरिब जनताले पनि भोट हालेर जितेको सरकार हो नि त यो बुझ्नु पर्दैन यो गरिब जनताको भनौँ न धनी मानिस मात्रै होस्
अनि एक लाख जनता चाहिँ नि एक लाख मात्रै जनता चाहिँ गरिब जनता चाहिँ फकाएर अन्य ठाउँमा लगेर चाहिँ काङ्ग्रेसलाई राजालाई धानतिर सबजना उठ्ने हो, कोही कोहीसँग नडराउ, किन डराउ, सबजना एकै मुख भएर हामी 8 महिनासम्म हामीलाई कसले रुमबाट निकाल्दा पनि के सबले हेर्न उसले हामीलाई रोक्न मिल्छ हाम्रो खोइ त हाम्रो के उनीहरूले के उसले ल्याएर यहाँ खोल्नु परेन अनि कहाँ छोड्छौँ त हामी पनि खाइरा भएको किन बन्द